नमस्ते त्यस्तैले यहाँहरूलाई सम्पुट लिपे अनलाइनमा स्वागत छ। हामीले यो चाहिँ पढ्यो, हिजो पढ्यौँ है। अब आजको पाठ सुरु गरौँ। तोक्छिङ कि के यहाँ दान्जर लोक्सुल यो तोक्छेँ लाताक अनि यो याङ केबु सर्क्यु टेम्बुनाहरूसँग जोडेर पर्ने है त। कला त लागि भुली कला त लागि भुली भाला त लागि भुली साला त धागी गुती राला त लागि भुली साला तल्लागी गुली काला तल्ला शब्जुलू काला तल्ला शब्जुलू काला तल्ला शब्जुलू काला तल्ला शब्जुलू भाला तल्ला शब्जुलू साला तल्ला शब्जुलू काला तल्ला डेंगुले काला तल्ला डेंगुले काला तल्ला डेंगुले भाला तल्ला डेंगुले राला तल्ला डेंगुले साला तल्ला डेंगुले काला तल्ला नारुलो काला तल्ला नारुलो भाला तल्ला नारुलो गला तल्ला नारुलो साला तल्ला नारुलो राला तल्ला नारुलो साला तल्ला नारुलो लामो जी तपाईँ यहाँदेखि पढ्नुहोस् त। काला त लागि गुली गाला तक लागि गुली गाला त लागि गुली भाला तक लागि गुबी भाला त लागि गुली साला तक दागि गुदी साला त लागि गुदी राला तक लागि गुली राला त लागि गुली साला तक लागि गुली प्रमाजी तपाईँ यहाँदेखि पढ्नुहोस् त। काला तल्ला शब्जुलु काला तल्ला शब्जुलु काला तल्ला शब्जुलु भाला तल्ला शब्जुलु राला तल्ला शब्जुलु साला तल्ला शब्जुलु सुरज जी तपाईँ यो पढ्नुहोस् त। काला तल्ला डेंगुले काला तल्ला डेंगुले घाला तल्ला डेंगुले घाला तल्ला डेंगुले भाला तल्ला डेंगुले साला तल्ला डेंगुधे राला तल्ला डेंगुले साला तल्ला डेंगुले ले भन्नु है ले भन्नु ले साला तल्ला डेंगुले लामो जी तपाईँ पढ्नुहोस् यहाँदेखि।
kalata kanaro ko kalata lanaro lo tamaji feri parnus ta tapai yaha first le parnus ta feri kalata lanaro lo kalata lanaro lo kalata lanaro go haina haina tamaji feri parnus ta yo kalata lanaro lo gana galatak lanaro lo galatak lanaro lo balatak lanaro lo balatak lanaro lo salatak lanaro do salatak lanaro lo ralatak lanaro lo ralatak rala salatak lanaro lo salatak lanaro lo यो मते मते भले के अलि गाह्रो जस्तो लाग्यो कि लागेन के भित्र समय कुन चाहिँ गाह्रो लाग्यो तपाईलाई सलाइ मात्र धा उच्चारण गर्न हुन्छ हजुर हजुर हामीले अस्ति नै साला त दा भनेर पढ्यौ नि ठीक छ सबै सजिलै छ हैन त यो भित्र सजिलो लाग्छ गुरु पढ्ने मलाई जिब्रो लर्गो हुन्छ अ अलिक पढ्नु पर्ने रहेछ चाहिँ तपाईले मेन चाहिँ हो कि अ जस्तै अलि कराएर पढ्नु पर्छ यो यो कराएर पढ्ने चीज हो यो अनि मुनि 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 आएपछि सबै यस्तै यस्तै हराउँछ अनि यस्तो हराउँदाखेरि अहिले राम्ररी फेरि अक्षर चिन्न नचिन्न अक्षर त चिन्छ तर नि हामीले अलिक उच्चारण गर्दाखेरि प्रश्न नआउने तिनीहरू चाहिँ हुन्छ त्यसले त्यसैले अहिलेदेखि नै तपाईँहरूले जति सक्दो अलिक छिटो पढ्ने र अलिक तिन चार पाँच छ चोटि यस्तो पढेको पढे गर्नुहोस् अनि सजिलो हुन्छ है धन्यवाद आजको लागि यति नै तपाईँको दिन शुभ रहोस्